नेपालको बाहिरी मुलुकसितको खुला सम्बन्ध सन् 1950 पछि मात्र सुरु भयो। यसको सुरुवात सँगै नेपालले विकासको बाटोमा आफूलाई बिस्तारै अघि बढायो। विकासका पूर्वाधारहरूमा गुणात्मक वृद्धि भयो। पहिला हामीहरूको आँखा त थिए तर पढे थिएन, उठेन, देख्दै पनि थियौँ हामी, त्यति हामीलाई थाहा थिएन। औसत आयु दोब्बर भयो भने मातृ तथा शिशु मृत्यु दरमा निकै कमी आयो। पहिला त अनि धेरै बच्चा र आमाको मृत्यु दर त हुन्छ, आज भोलि त अब धेरै कम भइसकेको छ। सुत्केरी भएपछि हामी बोलाउँछौँ, हामी घरी र झोला अनि थर्मामिटर सबै सामान लिएर जान्छौँ, नाभि काट्न पनि बच्चाको हामी सिकाउँछौँ। महिलाहरू आर्थिक र सामाजिक रूपले सशक्त भए। महिलाहरूलाई हेर्ने एउटा दृष्टिकोणमा चाहिँ परिवर्तन भएको छ, महिलाहरू धेरै आर्थिक रूपमा सशक्त भइरहेका छन्। कृषि उत्पादनमा गुणात्मक वृद्धि भयो। बिरुवाले के मागिरहेछ, कुन टाइममा के मल चाहिन्छ या जल चाहिन्छ या औषधि चाहिन्छ भने टाइम टाइममा दियो भने कृषिबाट हाम्रो राम्रो आमदनी हुन्छ। गाउँलेहरूको पारिवारिक आमदानी कैयौँ गुणाले बढेको छ। मैले पढ्ने अवसर नपाए पनि म यो मिठाई तथा नास्ता तालिम एउटा सिप सिकेर अहिले 13 जनाको परिवारलाई राम्रो र खुसीसँग पालिरहेको छु। मेहनत गर्नुपर्छ, अवसर गाउँमै छ, बाहिर हामीहरूलाई जानै पर्दैन। शान्ति र लोकतन्त्रको स्थायित्वका लागि नेपालीहरू प्रतिबद्ध भएका छन्। जतिसुकै हुन नसक्ने भन्ने कुरा पनि हुन सक्दो रहेछ भन्ने कुरा संविधान सभाको निर्वाचनले प्रमाणित गरिसकेको छ। सम्पूर्ण नेपालीहरू एकजुट भएर सकारात्मक किसिमबाट चाहिँ हामी काम गर्न सक्छौँ भनेर लाग्यौँ भने चाहिँ हामीले गर्न सक्ने कुरा केही पनि छैन। यो 60 वर्षमा हामीले मारेको फड्को गौरव गर्न लायक छ, तर गन्तव्यमा पुग्न गर्नुपर्ने यात्रा भने अझै धेरै बाँकी छ। विकास प्रतिको हाम्रो समर्पण र क्षमताले नै हाम्रो भविष्य उज्जवल हुनेछ।